सरकार गठनको एक महिनामा न मन्त्रीमण्डललाई पूर्णता न त बजेट र कार्यक्रमकै छिनोफानो। गठबन्धनका सबै घटकमा सरकारको प्रभावकारिता भन्दा पार्टीभित्रकै समस्याको घनचक्कर। कान्तिपुर समाचारमा आज प्रधानमन्त्रीका रूपमा देउवाले गुमाएको एक महिना। नमस्कार, अब मुख्य समाचार। मूल्य वृद्धि 6.5% सीमित राख्ने लक्ष्यसहित मौद्रिक नीति सार्वजनिक। कोभिड प्रभावित व्यवसायलाई राहत, उत्पादनशील क्षेत्रमा कर्जा केन्द्रित गरिने। कोरोना संक्रमण बढेको बढे, असारमा भन्दा साउनमा 14,000 बढी संक्रमित थपिए। उपत्यका बाहिरका धेरै अस्पतालमा भएकै आइसियु र भेन्टिलेटर पनि चलेन। सरकारी संस्थानहरूमा कर्मचारी युनियनको दादागिरी। वायु सेवा निगममा 1.5 महिनादेखि आन्दोलन। विमानस्थल नै ठप्प पार्ने उड्डयन प्राधिकरणका कर्मचारीको धम्की। युद्धबाट घरबारविहीन अफगानीको प्रवेशका लागि सीमा बन्द नगर्न छिमेकी मुलुकहरूलाई राष्ट्रसङ्घको अपिल। अमेरिका र बेलायतले सेना पठाउँदै। र युरोपमा फुटबल सिजन सुरु। इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनल र ब्रेन्टफोर्ड भिड्ने। ला लिगा र बुन्डेसलिगाका खेल पनि आजैबाट। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको एक महिना पूरा भएको छ। तर यस अवधिमा न मन्त्री परिषदले पूर्णता पाउन सकेको छ, न त सरकारले संसदलाई काम दिन सकेको छ। गठबन्धनका दलहरू पार्टीकै आन्तरिक समस्यामा रुमरिँदा अघिल्लो सरकारले ल्याएका बजेट र कार्यक्रम समेत बेवारिसे बनेका छन्। देउवा नेतृत्वको सरकार गठन भएको एक महिना पूरा भइसक्दा पनि अझै 17वटा मन्त्रालय नेतृत्वविहीन छन्। असार 29 गते प्रधानमन्त्री देउवाले शपथ लिएपछि त्यही दिन 5 सदस्यीय मन्त्री परिषद बनाइएको थियो। एक साताभित्र सरकार विस्तार गर्ने दावी गरेको 5 दलीय गठबन्धनले स्वास्थ्य राज्य मन्त्रीमा व्यापारी पृष्ठभूमिका सांसद उमेश श्रेष्ठलाई नियुक्त गरे पनि त्यस यता एकजना पनि मन्त्री थप्न सकेको छैन। काङ्ग्रेसबाट प्रधानमन्त्री सहित 4 र माओवादीका 2 मन्त्री छन्। भागबन्डा मिलाएर कम्तीमा जसपालाई समावेश गरी न्यूनतम साझा कार्यक्रम ल्याउने भनिएको थियो, तर मन्त्रालयको भागबन्डा नमिल्दा गठबन्धनले सोमबार साझा कार्यक्रम मात्र सार्वजनिक गर्यो। कहिले जसपाको आधिकारिकता विवाद त कहिले एमालेको माधव नेपाल समूहको अनिर्णयलाई कारण देखाइएको छ। मन्त्रालय भागबन्डा त आफ्नो ठाउँमा छ, गठबन्धनका सबै घटक पार्टी भित्रकै व्यवस्थापनमा रुमलिएकाले पनि सरकार गतिहीन बनेको छ। काङ्ग्रेसमा महाधिवेशन किचलो, माओवादी र जसपामा मन्त्री छनौटको सकस र नेपाल समूहलाई सांसद पद जोगाउने चिन्ता प्रमुख समस्याका रूपमा देखा परेका छन्। जुन दलहरू गठबन्धनमा सहभागी छन्, तपाईँले फर्केर हेर्नु भने सबै समस्यामा छन्। समाजवादी पार्टी समस्यामा छ, माधव नेपाल आफै समस्यामा हुनुहुन्छ, उहाँ आफै दोधारमा हुनुहुन्छ। सरकारमा जाने कि आफ्नै पार्टीको एकतालाई सुदृढ जाने, र नेपाली काङ्ग्रेस आफै अर्को ठुलो समस्यामा छ। महाधिवेशन गर्ने कि महाधिवेशन नगर्ने कि आफै भित्रका गुटलाई कसरी मिलाउने, आफै भित्रका अनेक स्वार्थ समूहहरूलाई कसरी सम्बोधन गर्ने। जब अनेक समस्याहरूबाट यो सरकार घेरिन्छ, यसले नयाँ परिणाम दिन्छ भने हामी कसरी अपेक्षा गर्न सक्छौँ? सत्ता गठबन्धनमा आबद्ध दलले सरकारको न्यूनतम साझा कार्यक्रम मार्फत आफ्नो धारणा सार्वजनिक गरे पनि अहिलेसम्म वार्षिक बजेट र कार्यक्रमको टुङ्गो नलाग्दा विभागीय मन्त्रालय अन्योलमा परेका छन्। उसो त घोषित कार्यक्रम र योजना पनि समयमै पूरा गर्न सफल हुन नसकेका मन्त्रालयहरूको आर्थिक वर्षको पहिलो महिना खेर गइसकेको छ। अध्यादेश बजेट को चाहिने जुन विन्यास बजेट भएको छ, विनियोजन भएको छ, त्यसलाई खर्च नगर्नु, रोक्नु भन्ने कुरा भइरहेको छ भन्ने मैले चाहिँ सुनिरहेको छु। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ त्यसले बजेट कार्यान्वयनमा झन् अनिश्चितता थपिने, कार्यान्वयनमा झन् ढिलाइ हुने, जसका कारणले गर्दाखेरि विगतका समस्याहरूलाई झन् सुधार गरेर अगाडि जानुपर्नेमा थप जटिलता त्यसले ल्याउने, थप समस्याहरू सिर्जना गर्ने र यसै पनि बजेट र खर्च व्यवस्थापनको जुन किसिमको चाहिँ समस्या छ त्यो अझ विकराल बनेर जाने हो कि भन्ने जोखिमता चाहिँ अहिलेको यो घटनाक्रमले बढाएको छ। समयमै मन्त्री परिषद विस्तार भएर सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयन नहुने हो भने वर्तमान सरकारले विगत सरकारको भन्दा फरक नतिजा दिन्छ भन्न सकिने अवस्था छैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सभामुख अग्नि सापकोटाले एमसीसी सम्बन्धी सम्झौता अनुमोदनका लागि संसदीय प्रक्रियामा अघि बढाउनु अघि राष्ट्रिय सहमति आवश्यक भएको बताए लगत्तै प्रमुख प्रतिपक्षी एमालेका सांसदले एमसीसी खारेजीको माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसद निरुदेवी पालले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसीको प्रावधान राष्ट्रघाती भएको भन्दै खारेजीको माग गरेकी हुन्। राष्ट्रियता र स्वाधीनता भन्दा एमसीसी ठूलो नहुने भन्दै उनले राष्ट्रघाती सम्झौतामा किन सहमति आवश्यक पर्यो भन्दै प्रश्न समेत गरिन्। एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको लागि राष्ट्रिय सहमति गर्नुपर्ने आवश्यकता किन आइलाग्यो सभामुख महोदय? एमसीसीले तयार पारेको प्रस्तावनामा उल्लेखित अवधारणामा नेपाल सरकारले छलफल गर्न, व्यवस्था बुझ्न र स्पष्टीकरण सोध्न समेत पाउने छैन। एमसीसी परियोजनाका लागि मागिएको भूभागको स्रोत अर्को कुना गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्न भनिएको छ। यदि एमसीसी सदनबाट पारित भएको खण्डमा नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसीसीबाट अनुमति लिनुपर्नेछ। यिनै आधारहरू काफी छैनन् र सभामुख महोदय एमसीसी खारेज गर्नका लागि विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतमा सही हुने छैन। एमसीसीको प्रस्तावनामा नेपाल सरकार र कानुनलाई निरीह पारिएको भन्दै पालले त्यस्ता परियोजना स्वीकार गर्न नहुने धारणा राखिन्। उनी एमालेमा पनि अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। ओलीले भने मंगलबार एमसीसी सदनमा पेश नगरेको भन्दै सरकारको आलोचना गरेका थिए। यसैबीच माओवादी सांसद मातृका यादवले बिहिबार संसदमा एमाले अध्यक्ष ओलीको स्वास्थ्यमाथि गरेको टिप्पणीमा असंसदीय भाषा प्रयोग भएको ठहर गर्दै सभामुख सापकोटाले संसदको अभिलेखबाटै हटाउन निर्देशन दिएका छन्। बैठकमा सांसदहरूले दार्चुला घटनाको सत्य तथ्य चाँडो सार्वजनिक गर्न र मृतकका परिवारलाई तत्काल राहत दिन माग गरे। त्यस्तै बेलायतमा भूतपूर्व गोर्खा सैनिकले गरिरहेको आन्दोलनको विषयमा समेत सरकारको ध्यानाकर्षण गराएका थिए। सरकारले खोप अभियानलाई तीव्रता दिएको भने पनि कोभिड संक्रमण बढेको बढै छ। असारको तुलनामा साउनमा 14,000 बढीमा संक्रमण पुष्टि भएको छ। संक्रमितको सूचीमा आज मात्रै 2763 जना थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार आज 11,708 जनाको पीसीआर परीक्षण गर्दा 23.5% संक्रमण देखिएको हो। एन्टिजेन परीक्षणतर्फको संक्रमण दर 17% छ। करिब 6,900 जनाको एन्टिजेन परीक्षण गर्दा 1150 संक्रमण देखिएको हो। असारमा 52,000 संक्रमित थपिएकामा साउनको 29 दिनमा 66,000 कोभिड देखिसकेको छ। आज काठमाडौँ उपत्यकामा मात्र 1,089 संक्रमित थपिएका छन्। काठमाडौँपछि संक्रमण कास्कीमा उच्च देखिएको छ। त्यहाँ आज 366 संक्रमित थपिएका छन्। निको हुनेको तुलनामा कोभिड हुनेहरू धेरै भएकाले सक्रिय संक्रमितको संख्या 38,800 पुगेको छ। आज 2,100 भन्दा बढी संक्रमण मुक्त भएका छन् भने 27 संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3,67,000 भन्दा बढीलाई कोभिड विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। कोभिडका गम्भीर बिरामीका लागि देशभर 2,944 आइसियु र 1,036 भेन्टिलेटर छुट्याइएका छन्। तर ती सबै सञ्चालनका लागि जनशक्तिको अभाव देखिएको छ। खास गरी उपत्यका बाहिर जनशक्तिको अभाव खड्किएको हो। उपत्यका बाहिरका अधिकांश उपकरण प्रयोगमै नआउँदा उपत्यकाका अस्पतालमा भने कोभिडका बिरामीले आइसियु र भेन्टिलेटर पाउनै पालोमा बस्नुपर्ने स्थिति दोहोरिएको छ। जिल्ला अस्पताल सल्यानमा 15 आइसियु र 6 भेन्टिलेटर छन्, तर एउटै प्रयोगमा छैनन्। जनशक्ति अभावका कारण ती सबै थन्काइएका छन्, जबकि दोस्रो लहरको कोभिडलाई लक्षित गरी त्यहाँ ती उपकरण जुटाइएको थियो। दक्ष जनशक्तिको कुरा गर्नु पर्दाखेरि हामीसँग डाक्टरहरू पर्याप्त मात्रामा हुनुहुन्छ, तर तालिम प्राप्त डाक्टरहरू पनि र नर्सहरूको त तालिम प्राप्त नभए पनि अन्य वार्डमा काम गर्नुको लागि अहिले नर्सिङ चाहिँ कम भइराखेको अवस्थामा हामीले अहिले चाहिँ यो भेन्टिलेटर सञ्चालन गर्नको लागि अलिक गाह्रो भइरहेको छ। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा कोभिडका सिकिस्त बिरामीको उपचारका लागि गत वर्ष एसडियू कक्ष निर्माणसँगै 4 वटा भेन्टिलेटर जडान गरिएको थियो, तर ती भेन्टिलेटर अहिलेसम्म प्रयोगमा ल्याइएको छैन। बिरामी नआएर होइन कि जनशक्ति अभावले। त्यहाँ अहिले फेरि 8 भेन्टिलेटर थपिएको छ। अस्पतालले भने भेन्टिलेटर प्रयोगमा ल्याउन जान्ने जनशक्ति भेट्टाएको छैन। गण्डकी प्रदेश सरकारले 3 भेन्टिलेटर सहित 500 को आइसियु कक्ष निर्माण गर्न 14 महिना अघि जिल्ला अस्पताल लमजुङलाई 1,69,00,000 रुपियाँ दियो। जेठमा रकम पाएको अस्पतालले कार्तिकमा बल्ल भेन्टिलेटर जडान गर्यो।
तर 9 महिना बित्दा पनि आइसियु कक्ष सञ्चालनमा आउन सकेको छैन। यो अस्पतालले पनि जनशक्ति अभाव बनेको छ। कैलालीमा दरबन्दी नभएको कारण देखाएर आइसियु र भेन्टिलेटर थन्क्याएका छन्, जबकि आइसियु र भेन्टिलेटर चाहिने खालका बिरामी भने दिनहुँ बढिरहेका छन्। बिरामीलाई उपत्यकामै ल्याउनु परिरहेको छ। उपत्यकाका अस्पतालमा कोभिडका बिरामीले आइसियु र भेन्टिलेटर पाउन पालोमा बस्नुपर्ने अवस्था आइसकेको छ। तर स्वास्थ्य मन्त्रालय यसतर्फ गम्भीर देखिँदैन। मन्त्रालयका अधिकारीहरू यो समस्या चाँडै समाधान हुन्छ भन्ने पुरानै जवाफ दिएर पन्छिने गरेका छन्। यस्तो अवस्थाहरूलाई मन्त्रालयले नजिकबाट अनुगमन गरेको छ, त्यो हाम्रो नजरमा पनि आएका छन्। त्यही भएका स्वास्थ्य कर्मीहरूलाई क्रिटिकल केयरका यी सबै सामग्रीहरू चलाउन सक्ने खालका तालिम दिने गरी पनि तालिम प्याकेज बनाएर कामहरू भइरहेको छ। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रबाट त्यसको काम अगाडि बढेको पनि छ। यस्तो हुँदा सबैतिर भएका सामग्रीहरू त्यही सञ्चालन भएर सबैले सहज रूपमा आफ्नै स्थानीय ठाउँमा भएको अस्पतालहरूलाई सेवा पाउने अवस्था सिर्जना हुँदै जान्छ भन्ने हाम्रो अपेक्षा हो। तर अहिलेसम्मको अपेक्षाको हिसाबले धेरै ठाउँमा प्रगति हुन सकेको चाहिँ देखिँदैन। ती ठाउँहरूमा अलिक बढी हामीले समन्वय गर्नुपर्ने देखिन्छ। मन्त्रालय आफैले मङ्सिरसम्म 29,000 जटिल बिरामी थपिने र तीमध्ये पनि 9,500लाई सदन उपचार आवश्यक पर्ने प्रक्षेपण सहितको विवरण संसद र संसदीय समितिमा पेश गरिसकेको छ। भयावह अवस्थाको प्रक्षेपण गर्ने मन्त्रालयले समय पाएर पनि भएका उपकरण प्रयोगका लागि जनशक्ति व्यवस्थापन गर्न नसक्नु विडम्बनापूर्ण हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। व्यवस्थापकीय अक्षमता र भ्रष्टाचारसँगै कर्मचारीले काम छोडेर राजनीति गरेका कारण पनि सरकारी संस्थान दिन प्रतिदिन धराशयी भइरहेका छन्। तर उनीहरूमाथि कतैबाट पनि अङ्कुश छैन, जसका कारण उनीहरूमा अराजकता मौलाएको छ। यहाँसम्म कि संस्थान सञ्चालन सम्बन्धी नीतिगत निर्णय आफूलाई चित्त नबुझेका कारण केही संस्थानहरूमा कर्मचारी कामै रोकेर आन्दोलन गरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीले शुक्रबार पत्रकार सम्मेलन गरी विमानस्थल ठप्प पार्ने सम्मको धम्की दिए। प्राधिकरणलाई टुक्र्याएर 2 संस्था बनाउने गरी विधेयक अघि बढाइएपछि ट्रेड युनियनहरूले यस्तो धम्की दिएका हुन्। विधेयक साउन 18मा राष्ट्रिय सभाले पारित गरिसकेको छ भने प्रतिनिधि सभाले पारित गर्न बाँकी छ। सरकारले मस्यौदा बनाएदेखि नै विरोधमा उत्रिएका कर्मचारीले विमानस्थल नै ठप्प पार्ने सम्मको धम्की दिएका हुन्। छलफलै नगरिकन राष्ट्रिय सभामा चाहिँ यसलाई पारित गरिसकेपछि हामीलाई अब शङ्का लाग्यो। अब त्यहाँबाट ताली बजाइदिने, अब यहाँबाट पनि ताली बजाइदियो भनेदेखि त केही रहेन। तर यस्तो अवस्थामा पनि कर्मचारी साथीहरू हामी एक ढिकामा छौँ। सम्पूर्ण पेसागत साथीहरू पनि एक ढिकामा छौँ। सबै ट्रेड युनियनहरू एक ढिकामा छौँ र यहाँ चाहिँ अब आमरण अनसनको अवस्थासम्म सिर्जना हुने अवस्था छ। त्यति गर्दा पनि सुनवाई हुन नसकेको खण्डमा हामी चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि पुरै बन्द गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हामी चाहन्छौँ त्यो अवस्था नआओस्। आफ्नो चाहना विपरीतको नीतिगत व्यवस्था हुन लागेको विरोधमा कर्मचारीले आन्दोलन गरेको प्राधिकरणमा मात्र होइन, नेपाल वायु सेवा निगममा 1.5 महिनादेखि कर्मचारीको आन्दोलन छ। आर्थिक रूपमा जर्जर भइसकेको निगमलाई सरकारले कम्पनी मोडलमा लैजाने प्रक्रिया अघि बढाएपछि त्यहाँका कर्मचारी असार दोस्रो सातादेखि काम छाडेर धरना र नाराबाजीमा उत्रिएका छन्। उनीहरूको आन्दोलनमा निगम व्यवस्थापनले त हस्तक्षेप गर्न सकेको छैन नै, तालुकवाला पर्यटन मन्त्रालय पनि मुखदर्शक बनिरहेको छ। काम छाडेर राजनीति गर्ने प्रवृत्ति र व्यवस्थापनको असक्षमताका कारण निगममाथि ऋणको भार करिब 50 अर्ब रुपैयाँ पुगिसकेको छ। निगमकै कर्मचारीले जस्तो आफ्नो अनुकूलको नीतिगत व्यवस्था हुनुपर्ने माग सहित अहिले नेपाल टेलिकमका कर्मचारी पनि आन्दोलित छन्। कर्मचारी संगठनलाई राजनीतिक छहारीका कारण एकपछि अर्को संस्थानमा अराजक गतिविधि बढेका हुन्। कर्मचारीहरू त राजनीतिक दलको चाहिँ भातृ संगठन जस्तो भएर बसिया छन् हैन, अनि आफ्नो पावरको आफ्नो चाहिँ दलको चाहिँ सरकारमा बसिया छ भने झन् चाहिँ बढ्ता दबाब दिएर भए पनि रिटर्न लिन खोज्ने हाम्रो यस्तो चाहिँ प्रवृत्ति पनि देखिया छ पनि। सार्वजनिक संस्थान डुबाउने एउटा फ्याक्टर यो पनि हो। सानो स्वार्थमा बसेर चाहिँ हल्लिएर चाहिँ डिस्टर्ब गरेर हिँड्ने त्यो कुरा होइन। त्यसैले चाहिँ यो दुईटा छुट्या रेगुलेटर र अपरेटर छुट्यायो भने नाफा घट्छ। के को कपाल दुखाइ कर्मचारीलाई मेरो तलब घट्छ, तलब घटाउन पाउँदैन भन्नु ठिक हो, मलाई सुविधा चाहिन्छ भनेर नेगोसिएसन गर्नु, छलफल गर्नु ठिक हो। नाफाको विषयलाई लिएर गर्नु चाहिँ मलाई चाहिँ त्यति ठिक लाग्दैन त्यो कुराहरू। संस्थानमा सरकारी लगानी 6.5 खर्ब नागिसकेको छ, तर सरकारले 2% भन्दा बढी प्रतिफल पाउन सकेको छैन। 18वटा संस्थान त घाटामै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा
शर्मिला खनाल, काठमाडौँ। बेलायती भूतपूर्व गोर्खा सैनिकहरूले समान सुविधाको माग राख्दै बेलायती प्रधानमन्त्रीको कार्यालय अघि 6 दिनदेखि भोक हडताल जारी राखेका छन्। एउटै कामका लागि बेलायती र नेपाली नागरिक बीच विभेद गरिएको उनीहरूको मुख्य गुनासो छ। सत्याग्राहीहरूको स्वास्थ्य अवस्था नाजुक समेत बन्दै गएको छ। अहिलेसम्म त्यहाँको सरकारले मागको सुनवाई गरेको छैन। यसबारे थप जानकारी हडताल स्थलबाटै सङ्घर्ष समितिका संयोजक कृष्ण बहादुर राईबाट। 1948 जुन 9 नोभेम्बर 1947 गरेको सन्धिलाई यो राष्ट्रले चाहिँ मानेन र रेस्टोरेसन एक्ट 1976 को जुन जाति पातिको आधारमा छुट्याइने छैन भनेर जुन भनेको थियो त्यो पनि यो राष्ट्रले मानेन र जुन चाहिँ UN को बडापत्रमा पनि समान कमको समान ज्याला दिनुपर्छ भने पनि यो राष्ट्रले नदिएकोले गर्दाखेरि हामीले 30 वर्षदेखि चाहिँ आवाज उठाउँदै आउँदा पनि आजसम्म यो बेलायती सरकारले चाहिँ कुनै पनि पहलहरू नगरेको र सानातिना झिना मसिना मागहरू मात्रै यिनीहरूले पुरा गर्दै आएकोले गर्दाखेरि हाम्रो अहिलेको मुख्य डिमान्ड भनेको चाहिँ इक्वालिटीको डिमान्ड हो। समस्याहरू विभेदहरू छ, यसलाई चाहिँ वार्ताबाट समस्या समाधान गरौँ। 70-80 वर्ष भइसक्यो यो सन्धि पनि त्रिपक्षीय भएको, यो द्विपक्षीय सन्धि गर्नुपर्छ भनेर पत्र लेखे पनि आजको दिनसम्म बेलायती सरकारले कुनै पनि एउटा उच्च स्तरीय वार्ता कमिटी गठन नगरेको र वार्ताको लागि पहलै नगरेकोले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ बाध्य भएर अब यहाँ चाहिँ 3 जना ज्ञानराज राई र पुष्प राणा घले र धनबहादुर गुरुङ चाहिँ अहिले यसको लागि चाहिँ छिटो वार्ता कमिटी बनाएर नेपाल सरकारसँग चाहिँ पहल गर्नु पर्यो भनेर आमरण अनसन बसिराख्नु भएको छ र हिजोदेखि चाहिँ उहाँहरू बोल्न सक्नुहुन्न र उहाँहरू अहिले जति पनि टेलिभिजनहरूले इन्टरभ्यू लिनु खोजिरहेको छ तर पनि उहाँहरू त्यो बोल्न सक्ने अवस्था छैन। उहाँहरूको एकदमै ओभर 60 काहरू हुनुहुन्छ। उहाँहरू चाहिँ ज्ञानराज राई त अझै धेरै पुगिसक्यो, उहाँ 2013 मा बस्नु भएको हो। त्यसले गर्दाखेरि उहाँहरूको स्थिति चाहिँ अब 60 नागेकोले गर्दा पनि होला र यहाँ विभिन्न रोगहरूको दबाई पनि खाइराख्नु भएकोले गर्दा स्थिति एकदम नाजुक छ हजुर। अहिले नेपाली कांग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यले राजीनामा घोषणा गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको केन्द्रीय समितिको बैठकमा ध्रुव वाग्ले, सुधीर कुमार शिवाकोटी, कृष्ण किशोर घिमिरे लगायत आमन्त्रित केन्द्रीय सदस्यले राजीनामा घोषणा गरेका हुन्। आफूहरूका हकमा पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्य सरह महाधिवेशनमा आउने व्यवस्था नगरेकाले राजीनामा घोषणा गरेको उनीहरूको भनाइ छ। केन्द्रीय समितिको बैठक आज पनि सकिएन। महाधिवेशन र क्रियाशील सदस्यता विवादबारे सदस्यहरूले धारणा राख्ने क्रम नसकिएकाले बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। महाधिवेशनको मिति सार्ने प्रस्तावमा नेताहरूले फरक धारणा प्रस्तुत गरेका छन्। कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गर्ने तय भएकामा बिहिबारको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले त्यो मितिमा सम्भव नहुने भन्दै सार्न प्रस्ताव गरेका थिए। भदौमा महाधिवेशन नभए कांग्रेसको वैधानिकता नै सङ्कटमा पर्नेछ। नेपाल राष्ट्र बैंकले शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै महामारीबाट थलिएका व्यवसायलाई थप राहत दिँदै कर्जालाई उत्पादनशील क्षेत्रमा केन्द्रित गर्न खोजेको छ। कोभिडको प्रत्यक्ष असर परेको भनिएका पर्यटन, यातायात तथा शिक्षा क्षेत्रका व्यवसायलाई केही राहत दिँदै यस्तो क्षेत्रमा प्रभाव भएको कर्जा आगामी पुससम्म पुनर्संरचना तथा पुनर्ताजगीकरणको व्यवस्था गरिने भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट कोभिडले थलिएको अर्थतन्त्र माथि उकास्दै उत्पादन तथा रोजगारी बढाउन खोजेको छ। कोरोना महामारीका कारण नकारात्मक असर परेका ऋणीलाई बैंक तथा वित्तीय संस्थाले आफै विश्लेषण गरी किस्ता रकम घटाएर भुक्तानी अवधि थप गर्न सक्ने व्यवस्था गरिएको छ। तर यस्तो अवधि कति थप गर्न सकिने भन्ने स्पष्ट छैन। होटल, ट्राभल, ट्रेकिङ र हवाई क्षेत्रका पर्यटन सम्बन्धी व्यवसायका हकमा 2079 असार मसानसम्मको ब्याज छुट्टै हिसाबमा राख्ने व्यवस्था गरिने भएको छ। यस्तो रकममा थप जरिवाना नलाग्ने मौद्रिक नीतिमा उल्लेख छ। कोभिडबाट अति प्रभावित पर्यटन,
चलचित्र, पार्टी प्यालेस, सार्वजनिक यातायात तथा शिक्षा क्षेत्रमा प्रभाव भएको कर्जा बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी 2078 पुस मसान्तसम्म पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। त्यस्तै बैंक तथा वित्त संस्थाले ऋण प्रवाह गरेका ऋणी तथा फर्म लगातार 2 वर्ष खुद नोक्सानी रहेमा त्यस्तो कर्जा सूक्ष्म निगरानीमा राख्ने व्यवस्था थियो, जसलाई संशोधन गरी 3 वर्ष कायम गरिएको छ। कालो सूचीमा राख्ने व्यवस्था पनि पुनरावलोकन गरिनेछ। फर्म, कम्पनी वा संस्था लगातार 2 वर्षसम्म खुद नोक्सानीमा रहेमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने विद्यमान व्यवस्थालाई परिवर्तन गरी लगातार 3 वर्षसम्म खुद नोक्सानीमा रहेमा मात्र सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरेका ऋणीहरूमध्ये कोभिड-19 को कारण वित्तीय अवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई बैंक तथा वित्तीय संस्था स्वयंले विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सकिने व्यवस्था गरिनेछ। गत वर्ष करिब 9 खर्बको कर्जा प्रवाह भए पनि यो उत्पादनमूलक क्षेत्रमा नगएको भन्ने टीका टिप्पणी भएपछि यसपटक राष्ट्र बैंकले सेयरमा जाने कर्जामा कडाई गरेको छ। यस्तो कर्जा एक संस्थाबाट बढीमा 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड भन्दा बढी लिन नपाइने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात 90% कायम गर्नुपर्ने व्यवस्था गरिएको छ र यसअघिको कर्जा पुँजी निक्षेप अनुपात अर्थात् CCD रेसियो 85%सम्म कायम गर्न अब बाध्यकारी नहुने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात CCD रेसियो सम्बन्धी व्यवस्था खारेज गरिनेछ। पुँजीकोष र पुँजीकोषको अङ्गको रूपमा रहेका ऋणपत्र बाहेकका ऋणपत्र र सापट्टीलाई उपरोक्त बमोजिमको कर्जा निक्षेप अनुपातमा समायोजन गर्न सकिने व्यवस्था गरिनेछ। रेमिटेन्स बैंकिङ प्रणालीबाट भित्राए थप न्यूनतम 1% थप ब्याज दर बढिदिने पनि राष्ट्र बैंकले घोषणा गरेको छ। लघु वित्तले 25% ऋणपत्र जारी गर्नुपर्नेछ। पर्यटन क्षेत्रमा रोजगारी गुमाएर अरू व्यवसाय सुरु गर्न लागेकालाई दिएको कर्जा 20 लाखसम्मको महिला उद्यमशील कर्जा र स्वयं रोजगार हुने उद्देश्यले खरिद गरिएको 25 लाखको सवारी खरिद पनि विपन्न वर्गमा गएको कर्जाका रूपमा बैंक तथा वित्तीय संस्थाले गणना गर्न पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सेनाका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ। मौद्रिक नीतिकै सन्दर्भमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई हामीले सोधेका छौँ। यसपटकको मौद्रिक नीति आर्थिक पुनरुत्थानका लागि कतिको सहयोगी बन्न सक्छ? मलाई यो मौद्रिक नीतिका दुईटा पक्ष चाहिँ अत्यन्त राम्रा लागेको छन्। एउटा चाहिँ यो पहिलो पटक 10-12 वर्ष यता प्रादेशिक विकास बैंक तथा वित्तीय संस्थाको अवधारणा चाहिँ ल्याएको छ, प्रवेश पाएको छ र यो वर्ष चाहिँ अध्ययन गर्ने भन्ने कुरो मौद्रिक नीतिले लेखेको चाहिँ छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा यो अत्यन्त राम्रो कुरा हो। दोस्रो पक्ष चाहिँ राष्ट्र बैंक र सहकारी बीच अलिकति केही जोड्ने प्रयास चाहिँ यो मौद्रिक नीतिले गरेको चाहिँ छ। अब यसो दुईटा पक्ष चाहिँ छ। र अर्को कुरा चाहिँ अब अलिकति कार्यदिशाको हिसाब किताबले वित्तीय क्षेत्र र मुलुकको चाहिँ शोधनान्तर स्थितिलाई मौद्रिक नीतिले बढी चाहिँ जोड दिएको, फोकस गरेको देखिन्छ। आर्थिक पुनरुत्थानका कार्यक्रमहरू जुन अघिल्लो वर्षको मौद्रिक नीतिमा आएका थिए जबरजस्त ढङ्गले, त्यो हिसाब किताबले चाहिँ आएका देखिँदैन। यसपालिको मौद्रिक नीतिमा कुन कुन क्षेत्रहरू समेटिनु पर्थ्यो, कुन कुन क्षेत्रलाई समेटियो र कुन कुन क्षेत्रहरू समेटिएनन्? यसमा मलाई के लाग्छ भने यो कोभिड महामारीले अर्थतन्त्रमा जुन प्रभाव पारेको चाहिँ छ र आर्थिक हिसाब किताबले हामी पूर्वत अवस्थामा फर्किसकेका चाहिँ छैनौँ र अघिल्लो वर्ष त नेपालको अर्थतन्त्र 2%ले चाहिँ सङ्कुचित भएको, आर्थिक वृद्धि दर ऋणात्मक भएको कुराहरू चाहिँ सार्वजनिक भइसकेको चाहिँ छ र यो वर्ष केन्द्रीय तथ्याङ्क विभागले 4% को आर्थिक वृद्धि हुने कुराहरू अघिल्लो आर्थिक वर्ष भनौँ न 77-78 मा भनेको कुराहरू चाहिँ छ र आगामी आर्थिक वर्षमा 7-8% को यो चाहिँ अर्थतन्त्रलाई लयमा फर्काउनको लागि, पूर्वत पोजिसनमा फर्काउनको लागि 7-8% को आर्थिक वृद्धि दर आवश्यक पर्छ। त्यो 7-8% को आर्थिक वृद्धि दर हासिल गर्न मौद्रिक नीतिको चाहिँ योजना के, उपकरण के, औजार के
त्यसमा चाहिँ मौद्रिक नीति मौन रहेको र थप चाहिँ प्रयास नगरेको जस्तो देखिन्छ। र अर्कोतर्फ जुन राहतका कुराहरू चाहिँ छन् यो ऋणीलाई ब्याङ्कका ऋणीहरूलाई दिने कुराहरूमा ब्याङ्कलाई चाहिँ छोडेको, ब्याङ्कलाई स्वतन्त्रता दिएको जस्तो देखिन्छ। नीतिले शेयर बजारलाई चाहिँ कसरी समेटेको छ, यसले के क्षेत्रलाई समेटेको छ यसमा? अब शेयर बजारमा जाने यो शेयरको धितोको अनुपात चाहिँ यथावत राखेको छ, त्यसमा बोलेको चाहिँ छैन। 70% यथावत राखेको चाहिँ छ। तर ठुला चाहिँ खेलाडीहरूलाई अलिकति नियन्त्रण गर्न खोजेको, यो चाहिँ एउटा ब्याङ्कबाट अधिकतम 4 करोडसम्म र पुरै ब्याङ्कबाट 12 करोडसम्म मात्र लिन पाउने जुन व्यवस्था गरेर ठुला खेलाडीहरूको चाहिँ भूमिकालाई अलिकति कन्ट्रोल गर्न खोजेको छ। त्यो उपकरण बाहेक अरू शेयर बजारको उपकरण चाहिँ राष्ट्रले प्रयोग गरेको जस्तो मलाई लाग्दैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्माण सम्पन्न भइसकेको सुखा बन्दरगाह सञ्चालनमा ल्याउन नसक्नुलाई के भन्नुहुन्छ? ए सरकारी व्यवस्था, बी योजनाहीनता र सी महामारीको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारी व्यवस्थामा 53%, बी योजनाहीनतामा 40% र सी महामारीको प्रभावमा मात्र 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारी संस्थानहरूमा कर्मचारीले कामै रोकेर आन्दोलन गर्नुलाई के भन्नुहुन्छ? ए स्वाभाविक सौदाबाजी, बी युनियनको राजनीति र सी दलीय प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। ग्रामीण भेगमा बालविवाहमा अझै पनि कमी आउन सकेको छैन। यसै सन्दर्भमा हामीले पाल्पामा सोधेका छौँ, बालविवाह रोक्न के गर्नु पर्ला? जनताको आवाज। बालविवाहलाई निरुत्साहित गर्ने खालको गतिविधिहरू, सचेतनाका कार्यक्रमहरू, विद्यालय स्वास्थ्य शिक्षाका कुराहरू, आमा समूहको बैठकहरूमा अनि युवा टोलमा भएका जुन जति पनि क्लबहरू छन् यिनीहरूबाट एउटा सचेतनाका विभिन्न किसिमको होर्डिङ बोर्डहरू राखेर यस्ता किसिमको गतिविधि गरौँ भने बाल विवाह न्यूनीकरण गर्न सकिन्छ। सानो उमेरमा विवाह गर्दा उनीहरू अब एक त स्वास्थ्यले परिपक्व पनि भइसकेका हुँदैनन्, अनि उनीहरूलाई विभिन्न समस्याहरू आउन सक्छ। प्रजनन क्रियाहरू सबै राम्रोसँग परिपक्व भइसकेको हुँदैन। शिक्षा नै दिने अनि प्रशासनिक रूपबाट अब गार्जेनहरूलाई पनि सम्झाउने बुझाउने गर्दाखेरि अब कम गर्न सक्ने मैले देखेको त्यही हो। फर्स्टमा त त्यो जुन बाल विवाह गर्ने उमेरका बच्चा बच्चीहरू, केटाकेटी, किशोर किशोरीहरू, उनीहरूलाई परामर्श दिनु पर्यो। अनि सेकेन्ड चाहिँ उनीहरूले यति गरे बापत भन्ने पनि नियम कानुन हुनु पर्यो। नियम कानुन चाहिँ अलिक कडा भयो भने चाहिँ अलि बाल विवाह कम हुन्छ। हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। पर्चा, पम्पलेट र पोस्टरहरूबाट र गाउँ गाउँमा र हाम्रो जस्तो समुदाय, जस्तो दलित समुदाय अनि जनजाति यस्तो समुदायहरूमा बालविवाह बढी भएको देखिन्छ। त्यसको लागि सचेतनामूलक र शिक्षा नै सबभन्दा सर्वोपरि माध्यम हो। सचेतना फैलाउनुपर्छ किशोर किशोरीहरूलाई, होइन? विद्यालयमा पनि आमा समूहमा आमा बुवाहरूलाई पनि स्वास्थ्य शिक्षा दिने कार्यक्रम राख्नु पर्यो। अनि अभिभावकलाई पनि यो सम्बन्धी जानकारी दिनु पर्यो। अहिले यो मोबाइलले गर्दाखेरि बच्चाहरू धेरै फेसबुक चलाएर झन् पहिला आमाबाले बिहा गरिदिन्थ्यो भने सानो उमेरमा, अहिले आफू चाहिँ बिहा गर्न लाए। चेतनै जगाउनु पर्ने हुन्छ। पहिलो कुरो चेतना बिना त चाहिने यो अन्त्य हुन्न। सबभन्दा प्रमुख त्यही नै हो। खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिल्वाले टोकियो ओलम्पिकमा नेपाली खेलाडीले सन्तोषजनक प्रदर्शन गरेको बताएका छन्। सदस्य सचिव सिल्वाले लगानी र तयारी अनुसार खेलाडीको प्रदर्शनको आलोचना गर्न नमिल्ने बताए। ओलम्पिकमा नेपालबाट 4 खेलमा 5 खेलाडी सहभागी थिए। पौडीमा गौरिका सिंह र एलेक्स शाह, सुटिङमा कल्पना परियार, जुडोमा सोनिया भट्ट र एथलेटिक्समा सरस्वती चौधरीले प्रतिस्पर्धा गरेकामा उनीहरू सबैजना पहिलो चरण पार गर्न असफल भएका थिए। सिल्वाले अहिलेकै लगानीमा नेपालले ओलम्पिकमा पदक जित्न नसक्ने बताएका छन्। टाइमिङ सुधारेर योभन्दा अर्को बाहेक हामीले राम्रो गर्न पनि सक्दैन। यदि प्लान वेले हामीले गर्न सक्यौँ भने हाम्रो टार्गेट अब साउथ एसियाको राम्रो गर्ने, एसियन गेममा चाहिँ हामी गोल्ड मेडल ल्याउने टार्गेटका साथ अगाडि बढ्न गयो भने मात्रै
अनि हामी चाहिँ गएर ओलम्पिकमा हामी चाहिँ पदक प्राप्त गर्न सक्ने स्थितिमा पुग्छौँ भन्ने मलाई लाग्छ। अब अरू सन्दर्भमा हेर्ने हो भने हाम्रो खेलाडीहरूको प्रदर्शनलाई हामीले सकारात्मक मान्नुपर्छ। सिलवाल ओलम्पिकमा नेपालको सेभ द मिसनका रूपमा सहभागी भएका थिए। सन् 2024 को पेरिस ओलम्पिकका लागि राष्ट्रिय प्रतियोगिताका उत्कृष्ट खेलाडीलाई अभ्यासमा राखेर तयारी गर्ने उनको भनाइ छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।